कस्तो विराज दिदी तल्लो गराम लतार मठुल गराम यति सिधै सुनलाई सिक अब कान्ठुल गराम केशको पानी बगेर निधाको टिका बगायो पानी पर्यो धारार कान्छीको केश भिजायो केशको पानी बगेर निधाको टिका बगायो मै मरो सोझो पछिला दे पानी को आवै न हेर्नु न मै कदानी को मै मरो सोझो पछिला दे पानी को आवै न हेर्नु न मै कदानी को अहिले कुन बदलेर अहिले बसिराख्छ फेरि कान्छी हिँडिन भिरको बाटो मलमलको पकोडेर ओडुझै लाग्यो मलाई पनि त्यही बर्को मागेर मै मरो सोझो पछि लागे बर्को हवै न हेर्नु न मै सानो मै मरो सोझो पछि लागे बर्को हवै न हेर्नु न मै सानो खतरा लाउन रहेछ यार खतिरा मन मेरो टोलायो लाग्छ त्यो मनले लाग्छ त्यो मनले बल्ल मलाई कान्छी हिँडिन खोलै खोला फरिया थोरै सारेर परिक्यो लाग्यो मलाई पनि कान्छीलाई थोरै सारेर मै मरो सोझो पछि लागे पानीको हवै न हेर्नु न वैशालीको मै मरो सोझो पछि लागे पानीको हवै न हेर्नु न वैशालीको के भइरहेको थियो त्यहाँबाट पछि लागे पानीको हेर्नु न वैशालीको मै मरो सोझो पछि लागे बर्को होइन हेर्नु न वैशालीको ए गोरु भइसक्यो त्यो डिएपी सिएपी चाहिँ हाल्दैन नि थोरै थोरै हाल्नुहुन्छ नि
काले दीदी मान्छे त चिनिनु भएन है रोपेमा चाहिँ केही नगर्नु है नुरीको काम छैन भगवान अलि ठुलो खोला हुनु पर्ने क्या त्यहाँ त झ्याप्प डुब्दै आउँदै हिलाले आन आन गर्दै गर्नुलाई त होइन हाम्रो हाम्रो लुर दिदीको काम रहन्छ ल हाम्रो लुर दिदीको काम रहन्छ काम रहन्छ काली दिदीले पचार्नु भएछ आज यता न्यु न्यु सिन क्रिएट भइरहेछ ल फिल भइरहेछ बाबु ह भाइ भाइ कस्तो फिल भइरहेछ कस्तो फिल भइरहेछ एकदम रमाइलो यहाँबाट बोला सुन्नु त कुन ठाउँमा छ अरे अहिले
के गर्न आइराछ एकदम रमाइलो भइराछ न बोली तिमी सँग न बोली दिनै ढल्दै नै मेरो तिमीलाई न हेरे न बोली तिमी सँग न बोली दिनै ढल्दै नै मेरो तिमीलाई न हेरे अमन ताराको डन गोरु अगाडि हुन्छ है हुन्छ यो होइन तिनी गर्दै डुब्ने पुडको पुडो जङ्गल लाउने हो कि सुरुदेखि लाउँदै है अन्त लाभ हुन्छ नि हिँका भन्ने हुन्छ क्या त्यसले त सर्वसम्म भन्छ कि अब त्यसमा हिँका लाग्दैन यो चुनु भन्दै माया बरु सँगै मरु बसिदेऊ छौ माये माया चाहिँदैन रु एक्लै चुनु भन्दै माया बरु सँगै मरु खतरनाक देखिन्छ छुट्नु पर्यो माया बहिनी दाजु तपाईँको रोपे जा जोत्न जोत्न जान्छु एकदम नपिट्नु है गोरुलाई दर्द हुन्छ दाइ धेरै नपिट्ने गोरुलाई दर्द हुन्छ ए यसमा बाजु मारे होइन पहिला बाजु मारे होला होइन दाइ गोरुले लडाउला नि तपाईँले एक्ज्याक्टली होइन दाइले हात चोटिरहनु भएछ गोरुले दाइलाई गोरुले टेकेर होला टेर चाहिँ टेढा छैन अब दाइलाई हलो थाम्नु नि अलिक गाह्रो गाह्रो लाग्यो घरमा रुपियाँ गर्नु जानु पाइएन अझै अब 10-15 रुपियाँ पढेछ है फेरि
तपाईँको बोलले भाग्छ कि त गोरु ए गुवा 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 उतै नलानु खुट टेरे लगे बोलो लि निकै बोलो तपाईँले नाम राखिदिने भाइ गोरु यस्तो दौडिन्छ यस्तो दौडिन्छ भाइ गोरु अनि तिम्रो गोरु निकाल्नु रे के त भयो त्यो छोडिदिनु माथिले उसमा त्यो निकाल्नु त्यसलाई त्यसलाई निकाल्नु के यो ठुलो हाल्ने क्या
यो यहाँ हिँगा अनि यो दाइले पोलिटेक्निक दाइको खेत छैन, घरमा पनि धेरै बस्नु नि दाइ। त्यो निस्किन थाहा छ होला कि त्यो यस्तो अड्डा होला कि अटोमेटिक होला कि त्यसमा ल त तान्नु कि उचाल त फनक्क घुमाएर उतार्नु उता मिले मलाई यो सक्नुहुन्छ यसलाई यसलाई सक्नुहुन्छ यो लगाउन अनि तपाईँले एकचोटि लगाइदिनु यो त जान्नुहुन्न कि भ्याएपछि कहाँ खेल्ने रुपीको रुपीमा बिचाम गरेर खेल्ने हो त्यसमा म त अब लगाउनु यार नरमाइलो लाग्दो रहेछ कि दुई तिनचोटि खुट्टामा लायो मेरो यहाँनिर अन्त खुट्टै सुन्ने रहेछ ल यहाँका डक्स भोलि काम गर्नु परेन पैसा हो